विश्रामपछि स्वागत छ इमेज समाचारमा। आजदेखि मुलुकमा नयाँ मुलुकी ऐन लागू भएको छ, तर यसमा केही भएका केही बुँदाहरूले, केही दफाहरूले प्रेस स्वतन्त्रता हनन गरेको भन्दै नेपाली कांग्रेस र पत्रकारिता आबद्ध संस्थाहरूले विरोध गरिरहेका छन्। यसै सन्दर्भमा आज हामी नेपाल पत्रकार महासंघका पूर्व सभापति हरिहर बिरहीज्यूसँग प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई स्वागत गरौँ। बिरहीज्यू, यहाँलाई स्वागत छ इमेज समाचारमा। धन्यवाद छ। अब आजदेखि मुलुकमा नयाँ मुलुकी संहिता ऐन लागू भयो। यसले पत्रकार जगत अलिकति सशंकित भएको हो। नयाँ मुलुकी ऐन बन्नु धेरै जरुरी थियो। धेरै लामो समयदेखि चलिआएको र मृतप्राय जस्तै अवस्था, केही दफाहरू मृतप्राय जस्तै अवस्थामा रहेको कानुन बोक्नको लागि मुलुक बाध्य भएको थियो र धेरै पहिले नै विस्थापित हुनुपर्ने मुलुकी ऐन जो जङ्गबहादुरको समयमा बनेको थियो त्यसलाई पहिले नै विस्थापित गर्नु पर्थ्यो र संविधान सभाले नयाँ संशोधन गरेपछि, नयाँ संहिता बनाएपछि आजदेखि यो विस्थापित भएको छ। यसमा धेरै कुरा सकारात्मक छ। यसलाई समसामयिक कानुनहरू बनाइएको छ, तर दुर्भाग्यवश प्रेसको सन्दर्भमा चाहिँ पहिले उपयोग गरिआएका स्वतन्त्रता र सुविधालाई पनि कटौती गर्ने काम यो संहिताले गरेको महसुस भएको छ। यसले गर्दा पत्रकारहरू खिन्न भएका छन्, चिन्तित भएका छन् र केही हदसम्म भयभीत पनि भएका छन्। कुन कुन बुँदाले प्रेस स्वतन्त्रता संकुचित गर्छ? यसको दीर्घकालीन असर कस्तो हुन्छ? खास गरी एउटा कल्पना गरौँ, कुनै व्यक्तिले बच्चाहरू हिँडिरहेको बसमा आगो लगाउने कोसिस गर्यो, जस्तै कसैले कतै बम राख्ने प्रयास गर्यो अथवा कतै गोली चल्यो, कसैले कसैको हत्या गर्यो। त्यो सरकारी निकायबाट, गैर सरकारी निकायबाट पनि हुन सक्दछ। त्यस्तै कसैले घुस लिइरहेको देखियो अथवा भ्रष्टाचारीहरू बीच आपसी कुराकानी, सहमति अथवा कसैलाई धम्काइरहेको, तर्साइरहेको कुरा देखियो भने त्यो दृश्य आफैले देखेको दृश्य समेत पत्रकारहरूले त्यो सम्बन्धित व्यक्तिको अनुमति बगैर फोटो खिच्न नपाउने जस्ता किसिमको वातावरण उत्पन्न भएको छ। त्यो आशंका बढेको छ, किनभनेदेखि कुनै पनि व्यक्तिको फोटो प्रयोग गर्नको निमित्त सम्बन्धित व्यक्तिको अनुमति लिनुपर्ने भनिसकेपछि त्यसलाई त्यसरी फोटो खिच्दाखेरि आफैले देखेका घटनाहरूको पनि फोटो खिच्दाखेरि फौजदारी सजाय भोग्नुपर्ने हो कि भन्ने आशंका र डर पत्रकारहरूमाथि उत्पन्न भएको देखिएको छ। त्यस्तै लोकतन्त्रमा समाजलाई, राज्यका अङ्गहरूलाई पारदर्शी र जिम्मेदार बनाउनु पर्ने आवश्यकता छ। आज हरेक क्षेत्रमा विभिन्न प्रकारका विकृति र विसङ्गतिहरू देखिएको छ, जसलाई निराकरण गर्न, हटाउनको लागि प्रेस जगतले आफ्नो तर्फबाट विभिन्न प्रकारका जोखिमहरू उठाएर पनि योगदान पुर्याइरहेको छ। त्यस सन्दर्भमा कतिपय संवादहरूलाई र कतिपय घटनाक्रमहरूलाई गुप्त रूपले पनि तस्विरहरू खिचेर र रेकर्ड गरेर पनि समाज सामु राखेर आफ्ना कुराहरू र आशंकाहरूलाई प्रमाणित गर्ने चेष्टा पत्रकारहरूले गरिआएका छन्। तर अब त्यसरी कसैको समाचारको प्रयोजनको लागि र आफ्नो समाचारलाई विश्वसनीय बनाउनको निमित्त त्यस्ता घटनाहरूलाई रेकर्ड पनि गर्न नपाउने, त्यसलाई पनि अपराध मान्न सकिने र दण्डनीय गर्ने भन्ने जुन उल्लेख भएको छ, यसले गर्दाखेरि पनि पत्रकारहरू चिन्तित भएका छन् र आफ्नो व्यावसायिक धर्म पालना गर्नको निमित्त अब अंकुश लाग्ने भयो भन्ने आशंका बढेर गएको छ। त्यस्तै पत्रकारहरूको एउटा प्रवृत्ति हुन्छ, उनीहरूको जिम्मेदारी पनि हो विकृति र गलत कामहरूलाई, अन्याय र थिचोमिचो भएका कुराहरूलाई प्रस्तुत गर्ने। त्यस सन्दर्भमा जो दोषी देखिन्छ त्यसको आलोचना गरिन्छ, तर कसैले पनि आफूलाई दोषी ठानेको हुँदैन र आलोचनालाई गाली बेइज्जतीको रूपमा लिने गरेको हुन्छ र गाली बेइज्जतीलाई पनि फौजदारी अभियोग अन्तर्गत, फौजदारी कानुन अन्तर्गत कारबाही गर्ने हो भनेदेखि त्यो पत्रकार प्रेस जगतको ठुलो अपमान हुन्छ, पत्रकारहरूमाथि अन्याय हुन्छ। यस्ता केही धारा र दफाहरू छन् जो कसरी त्यत्रो संविधान सभाबाट, जसमा त्यति धेरै पार्टीका सदस्यहरू सम्मिलित थिए, कसरी यस्ता कुराहरू प्रवेश भए। म यो बनाउने व्यक्तिको, दलहरूको नियतमाथि म शङ्का गर्दिनँ, तर कहीँ भुल भएर चुकेर भुलचुक भएको छ, यसलाई तुरुन्त अविलम्ब सच्याउनु पर्ने हो। यो बनेकै 1 वर्ष जति भइसक्यो, तर अहिलेसम्म यसलाई प्रचारमा नल्याएर सरकारवालाहरूसँग कुराकानी नगरेर गोप्य रूपमा जस्तै राखेर अहिले जसरी लागू गर्ने सन्दर्भमा सार्वजनिक भएको छ, यसले गर्दाखेरि यो संहिताले
जति सम्मान पाउनुपर्ने हो, जति स्वागत पाउनुपर्ने हो, त्यति नपाइरहेको मैले महसुस गरेको छु। यस्ता कमजोरीहरूलाई जस्तो कि अब यो ऐन बनाउँदाखेरि सरोकारवालाहरूसँग सम्बन्धित व्यक्तित्वहरूसँग छलफल नै नगरी बनाइएको हो कि यो नियतवश नै यसरी अंकुश लगाइएको हो? म नियतमाथि त शङ्का गर्दिनँ, किनभनेदेखि संविधान सभामा भएका, संसदमा भएका जिम्मेदार व्यक्तिहरू, लोकतन्त्रप्रति, प्रेस स्वतन्त्रताप्रति प्रतिबद्ध व्यक्तिहरू हुनुहुन्छ। राजनीतिक दलहरू पनि एउटा लोकतन्त्रको लागि सङ्घर्ष गरेर आएका राजनीतिक दलहरूले निर्माण गरेका हुन्। यो भुल भएको हुन सक्छ भन्ने मलाई लाग्दछ। तर भुललाई यथावत राखेर झन् प्रेसले जुन अहिले आशंका गरिरहेको छ त्यसमा बल पुर्याउने काम गर्नु हुँदैन। सरकारले छिटोभन्दा छिटो यसलाई संशोधन गर्ने प्रयास गर्नुपर्दछ, किनभनेदेखि यस्ता अंकुश आफ्नो व्यावसायिक दायित्व पुरा गर्ने सन्दर्भमा नै अवरोध आउँदाखेरि प्रेस जगत स्वाभाविक रूपमा ठुलो हेरेर बस्दैन र अरूलाई अधिकार दिलाउनको निमित्त निरन्तर सङ्घर्ष गरिआएको प्रेस जगत आफ्नो स्वतन्त्रतामाथि, आफ्नो व्यावसायिक धर्म पालना गर्दा उत्पन्न हुने अवरोध हटाउनको निमित्त अवश्य नै कुनै पनि प्रकारको सङ्घर्ष गर्न, आन्दोलन गर्न मैदानमा आउनेछ। त्यसकारणले त्यो स्थिति उत्पन्न भन्नुभन्दा पहिले नै सरकारले यसलाई संशोधन गर्नुपर्दछ, सच्याउनु पर्दछ, परिमार्जन गर्नुपर्दछ र प्रतिपक्षी दलले पनि यस्तो कुरोमा सरकारले प्रयास गर्यो भनेदेखि त्यसलाई साथ दिनुपर्दछ र सरकारले कदम अगाडि बढाएन भनेदेखि प्रतिपक्षले पनि आफ्नो तर्फबाट आवश्यक प्रयास गर्नुपर्दछ, प्रस्ताव ल्याउनु पर्दछ भन्ने मलाई लाग्छ। बहुदल आइसकेपछि समेत तपाईँ आफै पनि प्रेस स्वतन्त्रता बचाउने अभियानमा एउटा कार्टुन छापेको अभियोगमा तपाईँ जेल समेत पर्नु भएको छ। तपाईँलाई त्यतिखेर जेल हाल्ने कानुन र अहिलेको कानुनमा कति फरक छ? त्यो कानुन अदालतसित, सर्वोच्च अदालतले आफ्नो विशेष अधिकार प्रयोग गरेर अनावश्यक प्रकारले प्रयोग गरेको थियो। एक प्रकारले त्यो कानुनको दुरुपयोग भएको मैले महसुस गरेको छु र त्यो कानुन अहिले पनि यथावत रहिरहेको छ। त्यसकारणले यस्ता धेरै कानुनहरू रहेका छन्। संविधानले प्रेस स्वतन्त्रता प्रदान गरे पनि कतिपय प्रतिबन्धात्मक वाक्यांशहरू राखेर पनि प्रेस स्वतन्त्रतालाई सीमित गर्ने प्रयत्न गरिएको छ। राष्ट्रियताको सन्दर्भमा, लोकतन्त्रको सन्दर्भमा, नागरिक अधिकारको सन्दर्भमा कतैबाट पनि आघात पुर्याउने काम प्रेस जगतबाट पनि हुनु हुँदैन भन्ने कुरामा विमति कसैको पनि हुनु हुँदैन। त्यसलाई अझ सुरक्षित गर्नुपर्दछ, अझ संरक्षित गर्नुपर्दछ। तर पनि विभिन्न प्रकारका प्रतिबन्धात्मक वाक्यांशहरू राखेर प्रेस जगतलाई अझ सीमित र उसको दायरा अझ सङ्कुचित पार्ने प्रयत्न भयो भन्ने अनुभव पत्रकारहरूले गरिरहेको अवस्थामा पहिले उपयोग गरिरहेको सुविधा र स्वतन्त्रतालाई पनि सीमित गर्न खोज्दाखेरि अहिले स्वाभाविक रूपमा प्रेस जगत अलिकति चिन्तित भएको छ, उद्वेलित भएको छ। प्रेस जगतलाई विश्वासमा लिएर सरकारले ऐनलाई संशोधन गर्नुपर्दछ। मौखिक विश्वासको आधारमा र मन्त्री र प्रधानमन्त्री अथवा नेताहरूको भाषणको भरमा मात्रै प्रेस जगतले चित्त बुझाउने अथवा सन्तुष्ट हुने स्थिति छैन। बिराईज्यू, यहाँ त अब पञ्चायत कालमा पनि वरिष्ठ पत्रकारको रूपमा पत्रकारितामा प्रवेश गर्नुभयो र लामो समय पत्रकारिता गर्दै आउनुभयो। अब गणतन्त्रमा आएर यो ऐन चेन्ज भयो होइन, यसमा परिमार्जन गरियो, यो पञ्चगामी कानुन किन ल्याइयो? झनै पहिला भन्दा पनि पञ्चगामी कानुन पो बनाइयो। बिल्कुलै हो। यसलाई पश्चगामी भन्न सकिन्छ, प्रतिगामी पनि भन्न सकिन्छ, प्रेस स्वतन्त्रता विरोधी पनि भन्न सकिन्छ। र अहिलेसम्म पत्रकारहरूले अनुभव नगरेको भय र आतंक भोग्नुपर्ने अवस्था यो कानुनले सिर्जना गरेको छ र यसलाई हटाउनु पर्दछ र पत्रकार जगतले यसलाई कुनै पनि किसिमले यसलाई स्वीकार गर्दैन। जबकि यस संहिताका कैयौँ प्रावधानहरू समसामयिक छन्, उदार छन्, स्वागत योग्य छन्। अहिले जनतालाई का अधिकारहरू, स्वतन्त्रताहरू सुरक्षित गर्ने, विभिन्न प्रकारका विकृतिहरू हटाउनु पर्ने खालका कुराहरू राखिएका छन्। तर एक दुई केही प्रावधानले गर्दाखेरि यसको महत्त्व र महिमा र गरिमा घटाएको छ। त्यसकारण नै ढिलो नगरिकन पत्रकारहरूको तर्फबाट दबाव र आन्दोलन हुनुभन्दा पहिले नै सरकारले यसलाई सच्याउनु पर्दछ। प्रेस जगत आफूमा देखिएका कमजोरीहरू हटाउनको निमित्त, नागरिकका अधिकारहरू सुरक्षित गर्नको निमित्त आफै पनि सचेत रहिआएको छ र यस सन्दर्भमा प्रेस जगत आफैले पनि आचार संहिता पालना गर्ने प्रयत्न गरिआएको छ। प्रेस काउन्सिल, नेपाल पत्रकार महासङ्घ, नेपाल प्रेस सोसाइटी लगायतका पत्रकारितासित सम्बन्धित
संस्थाहरूले यस दिशामा प्रयत्न पनि गरिरहेका छन् र अहिले पहिलेको प्रेस र अहिलेको प्रेस हेर्ने हो भनेदेखि पहिले राज्यले नै पित पत्रकारिताको लागि प्रोत्साहन गर्दथ्यो भनेदेखि अहिले पत्रकारहरू पित पत्रकारिता नहोस्, पत्रकारिता क्षेत्रको गरिमा र महत्त्व बढोस् भनेर आफै पनि आचार संहिता पालना गर्नुको निमित्त उद्यत रहिरहेको अवस्थामा बरु आचार संहिताको दायरा कम भएको छ भनेदेखि र त्यसको कार्यान्वयनमा त्रुटि देखिएको छ भनेदेखि त्यसलाई प्रभावकारी बनाउने कुरोमा राज्यले, राज्यका यन्त्रहरूले योगदान दिनुपर्दछ, प्रेरित गर्नुपर्दछ प्रेस काउन्सिललाई, महासङ्घलाई र पत्रकारहरूको क्षमता र गुणस्तरको विकासको लागि सरकारले, राज्यले जति योगदान दिनुपर्ने हो लोकतन्त्रमा त्यो हुन सकिरहेको छैन। अहिले पनि पत्रकारहरूको दक्षता र क्षमता अभिवृद्धि गर्नुपर्ने खाँचो छ, त्यो वातावरण बन्न सकिरहेको छैन। त्यस्तै पत्रकारहरूले अत्यन्त जोखिम उठाएर प्रक्षेपित गरेका समाचारहरूलाई को कार्यान्वयनको सन्दर्भमा राज्यले जति ध्यान दिनुपर्ने हो त्यति ध्यान दिइरहेको छैन। पत्रकारहरूले आफ्नो स्वार्थको लागि ती समाचारहरू ल्याएको हुँदैन। लोकतन्त्रलाई बलियो पार्नको निमित्त, विभिन्न प्रकारका विकृतिहरू हटाउनको निमित्त, सामाजिक न्यायको लागि गरिरहेको हुन्छ, जुन एक प्रकारले सरकारलाई सहयोग नै हो। तर प्राय यहाँ जहिले पनि राज्यले प्रेस जगतप्रति वक्र दृष्टिले हेर्ने गरेर आफ्नो सहयोगी भन्दा पनि आफ्नो विरोधीको रूपमा हेर्ने जुन मानसिकता राज्य संयन्त्रमा बस्ने व्यक्तिहरूमाथि रहिआएको छ, त्यसमा पनि परिवर्तन गर्नुपर्ने जरुरी छ। कानुन सँगसँगै राजनीतिक दल र राजनीतिक क्षेत्रमा पनि लोकतान्त्रिक संस्कृतिको र सहिष्णुताको भावनाको विकास गर्नु र आलोचनालाई आत्मसात गर्नुपर्ने खाँचो देखिन्छ अहिले। हस्, धेरै धेरै धन्यवाद। धन्यवाद छ तपाईलाई। नेपाल पत्रकार महासङ्घका पूर्व सभापति हरिहर बिरही हामीसँग प्रत्यक्ष कुराकानी गर्नु।